काइली भाउजू बनकाले दाजु कहाँ जानुभएछ? तल बालन गाउँतिर जानुभएको छ। नानी के काम थियो कि? काम त खासै थिएन। तर अब तलतिर गएर सुली नै भयो। भाउजू एक्लै हो? नानी। खै भाउजूले वास्तै गर्नुहुन्न? नानीले के भन्नुभएको? मैले कुरा बुझिनँ नि। सबै कुरा नभन्नु होला, फेरि अप्ठ्यारो पर्ला। लागे भाउजू म। धेरै समय पहिले एउटा गोठालो थियो जसको नाउँ चाहिँ दाउद हो। उसले आफ्नो बेडाहरूलाई कति माया गर्दो रहेछ सुन है। अनि त्यो धेरै माया गर्दाखेरि चाहिँ नि एक दिन चाहिँ भेडालाई एउटा बाघले लगेछ अनि लगेपछि गोठालोले थाहा पायो। अनि थाहा पाएपछि गोठालोले कुद्दै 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 गएर भेडाको बच्चालाई खानु लागेको थियो। अनि गोठालोले गएर बाघको मुखमा च्याप्प समातेर त्यो भेडालाई निकालेर बचाउँछ र नयाँ जीवन दिन्छ। कति राम्रो गोठाला है। होमवर्क गर्नु अनि त्यसपछि होमवर्क लगेर देखाउनु सरहरूलाई, म्याडमहरूलाई, मिसहरूलाई है। औ सुसी सुन न। अरे के गर्यो के पागल जस्तो? मेरो कुरा प्लिज, मेरो कुरा त सुन। छोडौ त जाउँ। सुसी सुन समी, सृष्टिलाई पछ्याउन छाडिदेऊ। अझ जे भइरहेको छ नि त्यसको कारण तिमी हो। तिमी भ्रममा चाहिँ नपर कि सृष्टिले तिमीलाई छाडेको हो भनेर। तिमीलाई थाहा छ तिमीले आफैले आफ्नो मायालाई गुमायौ, बुझ्यौ? काइली कता गएछ भन यो बिहान बिहान? यो आइमीलाई जुम्राले टोकेको भन्दै केही होइन है। काइली यसो काटाको टुक लिएर हौ, च्यासा खोइ।
मके पनि के गरी घुटेको हो आधी सोरो कालै बनाएको छ चियाका त्यो पनि स्वाद न विस्वादको छ के तालको आइम यो खानेकै मात्र धन्दा गरेर पनि त भएन जोरीपारीको अघि यसो घर दलाल निवास त गर्नै पर्यो नि फेरि यत्तिकै बसेर पनि त भएन बिहान बिहान यसको बचनसरी काल्नै परेको मकै खानुपर्ने म घाँसमा हिँडे फर्केर आउँदा खाना तयार राखेस् आजको शिकारको बन्दोबस्त सबै म गरेर आउँछु म हिँडे नमस्ते बहिनी ए नमस्ते दाई घाँस काट्नु भएको हजुर राम्ररी काट्नुहोस् है हजुर हुन्छ अनि काललाई खोइ त मास्तिर साँच्ची मैले हिजो अस्ति दिएको पत्र अरे, पढ्दैन हुन्छ बनकाइले भाउजू, जीवनको मोल चाहिँ कोसँग बात मार्दैछौ? राख्नुपर्छ है बहिनी अनि तपाईँ म पनि जान्छु है बहिनी ओइ सामान चाहिँ फेरि मैले दामी ल्याएको छु नि केटा हो र ठिक गरिस् सक्सेस कि फेरि थाम्नु खै अहिलेसम्म त थामेकै छु ए बाटो हेर नि साले त्यो अस्तिको कुरा थियो नि क्या हो त माछा मुङ्ग्री माछा पोलाको बास्ना त मिठो आयो त हौ छैन अलिकति खै गोजीहरू स्यापसुपै छ छोड्दैन जाउँ कस्तो मिठो देखिएको हौ ए हिँड तोसी बना त समीर भन सुन न यार तेरो त अनि के हो नि सृष्टिले पनि तँलाई छोडे भन्दैछ त्यसको कुरा नगर यार त्यसले गर्दा मेरो लाइफ नै हेल भइरहेछ यार तँ के कुरा गर्छस् यार पल्लो गाउँमा केटीहरू कस्तो चुवाक चुवाक छ यार बरु भन्छस् भने तँलाई म मिलाइदिन्छु क्या पल्लो गाउँमा के केटीको कुरा गर्छस् त लाइफ नै सर्टेन छैन उहाँ हाम्रो भन्दा त बरु यसको लाइफ बरु बेटर छ कहाँ यसको लाइफ बेटर हाम्रो यो यसको भन्दा त कहाँका दामी छ नि यार जे भन् यसको लाइफ के दामी भन्छस् त्यसको घर हेर त बिहान उठ्नु बित्तिकै यसले सुँगुरको लिदी देख्छ हेर हामी त यार उठ्नु बित्तिकै यो माल देख्छौँ क्या माल यसको दाम कति छ भन्ने तँलाई थाहै छ त यार छोड्दै यस्तो कुरा अब राम्ररी बना कस्तो घाँटी भइसक्यो खै त्यो बन्यो भनिँदैछ बिहान गाईलाई यहाँ मलको पिर्नुपर्ने खोले सकिएको छ कस्तो खालको यो यहाँ मान्छेको 12 टाका घाम माथि पुगिसक्यो गाईलाई खुडो सुडो छैन खोले सोले चाहे के हो कसो खालि सिङ्गिनु मात्रै जान्दछस् हता पनि काम पुऱ्यायो त्यो छिटो मकै ठिक गर यहाँ जातोमा पिन्नुपर्ने गाईलाई भनेलाई कुरो छैन गोठ र गोठ पनि त्यस्तै छ
यो आइमाको तालमा बसिरहेको हुन्छ नि म त नि फिक्का चिया खाने हुन्छु फिक्का चिया अस्ति भर्खर मात्रै नाम लिएको दबाई दिएको फेरि नामले परेको क्या हो अलि थुन फुटेर ढुट्टै भएछ के लस्याङ फस्याङ गर्छस् छिटो गर यसो सरसजाउनको लागि खर्चपात ल्याउनु पर्ने खर्चपातको लागि हो कि बेचेर तास खेल्नलाई? फेरि तपाईँको भरोसा पनि छैन। बर्ता नबोल तेरो बेहोरो अनुसार त यो मकै मात्रै होइन घर जग्गा हान्ने जस्तो लाग्छ नि जोरी पानी हाँस भनेर पो यहाँ के हो यो? तिमी हाम्रो रिलेसन हेरेर सिरियस हुन्छ अरे भने त कस्तो कुरा गर्छौ यार तिमी समीर के हो यो भन त? तिमी छोड्दैन यसलाई? यो चाहिँ के हो त? म सक्दिनँ सृष्टि छोड न सक्दिनँ समीर तिमी चेन्ज नहुने रहेछौ। समीर भाइ कसलाई पर्खेको? अरे समीर भाइ हजुर दाइ के भो चिन्तित देखिन्छौ नि? केही भएको छैन यस्तो हालतमा बस्नु हुँदैन नि समीर भाइ। यो जवान अवस्थामा हामीले चिन्ता फिक्री लिएर हामीले पाएको यो अनमोल जीवनलाई व्यर्थको तुलाउनु हुँदैन। म अब तपाईँलाई एउटा पुस्तक दिन्छु जुन पुस्तकले तपाईँको जीवनमा एउटा नयाँ बिहानी ल्याउनेछ। त्यो पुस्तक तपाईँले पढ्नुहोस्। ल भाइ यो पुस्तक तपाईँले पढ्नुहोस्। यसमा जीवनमा पाइने शान्ति आनन्दका कुराहरू रहेका छन्। हस् त भाइ अहिले छुटौँ है। के तालको केटा हो? आफै ठोकिन आउँछ आफै रिसाउँदै जान्छ। कहिले जस्तो छ त बनकाइने नै रहेछ। ए चिठी पत्र सुले
नेपालीलाई सस्तो सुलभ मूल्यमा आकर्षक वैदेशिक रोजगारीको अवसर दिलाउने ओ बडा के सुन्दै थियो कतिखेर आइसौ भर्खर आएको नि के हो के गर्नु देख्दैनस् यहाँ यो ट्याप्रो बनाउँदैछु भाउजू खोइ त देख्दिन त भाउजू खोइ हौ किन चाहियो तँलाई भाउजू सोध्नु पऱ्यो नि आफ्नो मान्छेहरूको वास्ता गर्नु परेन दाजु भाउजू ओ बुढा यही बेला यो ट्याप्रोलाई पनि के हुनुपर्ने हेर बुढा खै अब यहाँ गाउँ डुलेर काम नकाटिएला जस्तो छ यो नेपालमा खै रोजगार पाउनै मुस्किल भयो मुङलाङ जान भन्दैछौ अरबतिर त्यही कुरा त यो ट्याप्रोमा सुन्दै थियो त आज भोलि के त्यो मेन पावर भन्दो रहेछ नि त्यसले कतार साउदी मलेसियातिर लाँदो रहेछ हेर केटा मेरो पनि धेरै आर्थिक अवस्था खच्किसक्यो लाग्नुपर्छ हौ अरबतिर अब यसकै मायाले जानु दिँदैन नि त हौ केटा कसो गरौँ चिन्ता गर्नु पर्दैन हौ भाउजूको तर गाउँतिर डुलेन्ने केटाहरू निकै छन् सुन्दै थिए बुढा हाम्रो संस्कृतिहरू रीतिरिवाजहरू बिगार्ने एउटा जीवनी भन्ने केटा छ अरे नि पारी गाउँको होसियार गर है त्यो माछा खाने बुढो छ नि त्यो बुढो क्या म त्यसले बुढी चाहिँ पाकै हो क्या देखाएको छौ तिमीहरूले ए त्यो मरेपछि त्यो बन्काइला ए नाखेर भने झन् त्यो बिठाको दाना जस्तै त्यही त अझै पनि उडान ठाउँले केटाहरूसँग हिँडिरहेको छ बुढो कुन दिन बुढीले छोडेर जान्छ अनि जान्छ नामै त बन्काइलो साँच्चै म त्यस्तै छु कि क्या हो होइन तिनीहरूको कुरा ठिकै होला म जस्तो अडमङ्गेले बुढी त पाकै हो नि तेरिका यसले छोडेर गयो भने त मेरो घर परिवार त लत्थालिङ्ग हुन्छ नि हौ फेरि योदेखि बाहेक यो संसारमा मेरो को नै छ र Hey, Hi dear. तिमीलाई एउटा कुरा थाहा छ के कुरा
तिमीसँग माया लाउनु चाहिँ मेरो दोस्रो बेस्ट कुरा हो। पहिला चाहिँ के थियो होला नि? झ्याम्मे चौतारी माया लौ भने छैन दौतारी झ्याम्मे चौतारी। ओ बुढा ए सुरे के छौ? तँ आइस बस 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 यहाँ म यो तेरो भाउजू अलिक बिरामी छ कि यो पुऱ्याएर म आइहाल्छु। अलि छिटो गरौँ है, तल बल्छिहाल्नु जानुपर्छ। यहाँ घाम निदानमा आइसक्यो, केही पो गरेको छैन क्या यो बुढाले। हेर केटा, तेरो भाउजू थल्लेको पनि 3 दिन भइसक्यो। होइन यो बुढाले के भन्छ हो र? अब यसो गाउँका मान्छेहरू कोही आउँछ कि जान्ने बुझ्ने काहीँ कतै लानुपर्छ कि भनेर सोधौँ भन्छु, कोही ढिम्किने होइन। बल्ल आज तँ आइस, यसो वरपर घुम्ने तै छस्, तँलाई त्यस्तो औषधिमूलकको विषयमा उपचारको बारेमा केही थाहा छ कि भन्न हो केटा। लु बुढा, लु त्यसो भने भाउजूलाई त्यस्तो बिमार छ भने यहाँ तल हाम्रै इलामको यहाँ तल सेतीदेवी मन्दिरको एउटा गुफा छ, त्यहाँ एउटा त्रिशुल बाजे आएको छ अरे, त्रिशुल बाबा पारिबाट। लु त्यहाँ लानुपर्छ, दुधको दुध पानीको पानी छुटाउनुपर्छ। आजै हामीले यो काम गरिहाल्नुपर्छ है, त्यो बाबा एकदमै राम्रो छ। लु बुढा, लु लानुपर्छ। एकछिन पक, त्यो कुन चाहिँ त्रिशुल बाबाको तैँले कुरा गरिसौ? त्यहाँ तल त्यो बिरेको स्वास्नीको बाँझो पनि थियो नि, ए त्यसको मजा त ठ्याक्कै छोरा जन्मिने त्रिशुल बाजेको कुरा गरेको तैँले? हो, मैले त्यही बाबाको कुरा गरेको बुढो। भाउजूलाई जसरी पनि निको बनाइहाल्नुपर्छ। लु साह्रै राम्रो कुरा सम्झास् है केटा, म भोलि नै लगिहाल्छु। होइन चिन्ता पो लाग्दा भाउजूको। बाबाले के गर्ला नि? बाबाजी, बाबाजी, बस बस बस, अलिक यता बस। लौ न हजुर, मेरो समस्याको समाधान गरिदिनु पर्यो। साह्रै बिरामी भयो, मलाई पनि रातभरि दोरीले खेलाउँछ, यो पनि बिरामी भइरहन्छ। हजुर समस्याको समाधान बताइदिनु पर्यो त्रिशुल महाराज। सुन बालक, तँलाई पत्नी वियोग लागेको छ अनि तँलाई पति वियोग, तँ दुईहरूमा बिछोडको संयोग छ। मबाट के हुनेवाला छैन, मेरोबाट के हुँदैन। लौ समस्याको केही समाधान नहुने भयो, के गर्ने होला अब? लौ न हजुर, अब त जाउँ। लाइफ पनि पुरा ह्याङ गरेको रहेछ यार, खै मालसाल के पाइँदैन आजकल। छोड्दैन यार, कतिको लागि
गरिब छौँ, कतिको लागि हामी सरिब छौँ, हेर्नेले कस्तो कस्तो गरेर हेर्छन् यार। तँ बाल्दैन यार। यता चाहिँ त्यहाँ हाम्रो थियो नि समिरे मुर्गा, त्यो आजकल कहाँ छ हौ? देखिँदैन त हौ। खै त्यो आजकल हाम्रो कामै छैन, पगलाभर हिँडिरहन्छ त्यो। ए मुर्गा है मुर्गा। केटा माल निकाल। के को माल हो? तँले राख्नु दिएको छस्? केटा निकाल न, मैले हुँदा खुवाएको होइन तिमीहरूलाई। मेरोमा कहाँ राख्नु दिएको छस् त अनि? भन्नु खोजेको चाहिँ के? खाने बेलामा खाइस्, अलि ठुलो कुरा गर्छस्। तैँले मात्रै सधैँ खुवाएको छस्, हामीले खुवाएको छैन तँलाई? अनि कहिले खुवाएको छौ तिमीहरूले? घरको सबै हानिसकेँ मैले, चेन सेन घरि ट्याप सबै हानिसकेँ। अहिले कहीँ त निकाल्न यार केटा हो तिमीहरू पनि। घरको पैसा चाहिँ सबै सुशीलाई जिम्मा लगाइहाल्नुहोस्, अहिले हामीसँग वार्ता गफ गर्छस्। यसले के भन्नु खोजेको यहाँ? साला जब एउटा केटी सम्हाल्न सक्दैनस् ठुलो कुरा गर्छस्। के अरे सृष्टिको कुरा गर तिमीहरूले? सृष्टिको चाहिँ नाम नलिने। साला तँ त्यस्तै सस त भनेको त नामर्द। नामर्द कसलाई भनेको? नामर्द कसलाई? मलाई भनेको है? अरे ए भाइ के भयो? ती केटाहरू को हुन्? ल ल ल उठ उठ बिस्तारै बिस्तारै। ओहो कस्तो हालत बनाएको हेर। कहाँ चोट लागेको छ? खोइ हेरौँ त। आम्मामा पछाडि पनि लागेछ, फेरि आज खाएको पनि रहेछ। तिमीलाई साह्रो चोट लागेछ। जाउँ भाइ अस्पताल जाउँ। उठ उठ बिस्तारै उठ। हेर केटी, अब त्यो च्याक्सुरेले भनेको छ्याती बाबाकोमा पनि गइहाल्यौँ। अब त्यस्तो छ्याती बाबाले पनि केही उपाय छैन भन्छ। तँलाई ठुलो अस्पताल लगेर उपचार गराउने मन त छ नि, तर धन छैन है। अब हाम्रो यहाँ को छ र? कोही छैन है। अब मेरो बाबुआमाको कुरा गरौँ, मेरो शाखा सन्तानको कुरा गरौँ भने त्यो साङ्ग्रोमाको पहिरोले पहिला नै सखा पारिहाल्यो। तेरो मावली बाउमाइती भनन्तको टुङ्गो छैन है। अब केही त उपाय छैन। अब यो खा केटी, रात पनि धेरै छिपिसक्यो, सुत्नुपर्छ। उहाँ पनि त्यत्तिकै रिसाउनुहुन्छ, म पनि बिसन्चो भइरहन्छु। कुनै ठुलो वज्र पो हुन गइरहेको हो कि? होइन बहिनी, हाम्रो जीवनको मूलको उद्देश्य भनेको साँचो सत्य परमेश्वरको प्रशंसा गर्नु हो र उहाँलाई नै पुज्नु हो। यदि हामीले त्यसो गर्छौँ भनेदेखि बाइबल भजन सङ्ग्रह 91:10 भन्छ, तिम्रो घरमा कुनै अनिष्ट हुने छैन र तिम्रो घरको नजिक कुनै पनि विपत्ति आउने छैन। त्यस कारणले बहिनी, परमेश्वरमा भरोसा राखेर जिउने व्यक्ति हुनुपर्दछ।
हजुर दिदी। दिदी केही थियो कि? मलाई 5,000 जस्तो चाहिएको थियो, देऊ त भाइ। ला दिदी, अहिले त मसँग छैन। भएको बेलामा अघिल्लो 2 महिनाको तपाईँलाई दिइहाले। अहिले मेरो आफ्नो लागि खर्च गर्न पनि गाह्रो भइरहेको छ हौ दिदी। अप्ठ्यारो पो पर्यो त। जब 5,000 माग्दा पनि पहिलाको कुरा गर्नुपर्छ। मान्छेको यहाँ कत्रो व्यवहार छ। दिदी नरिसाउनुहोस् न, भएको भए तपाईँलाई दिइहाल्थे। मेरो पनि समस्या बुझिदिनुहोस् न। हो बाना बनाउनु पर्दैन। जब 5,000 को लागि तिम्रो समस्या बुझेर त मैले यहाँ कोठामा बस्नु दिएको नि। कति नै पहिलाको कुरा गर्नु पर्दो रहेछ। मान्छेले यहाँ कोठा बस्नुलाई 50-60,000 धलटी राख्नुपर्छ। हेर भाइ, न तिम्रो परिवारको टुङ्गो न घरको टुङ्गो न धलटी नै। तिमीले भोलिको दिनमा काम बिगारे हिँड्यौ भने न तिम्रो सिङ समाउनु न पुच्छर समाउनु। भएको भए दिइहाल्थे नि दिदी, नरिसाउनुहोस् न। कति नै कुरा बनाउनु जान्दो रहेछ। यसलाई पैसा नदियोस् त, यसलाई जानेर छु। तँलाई बिसेक भयो कि क्या हो? हजुर। जे होस्, बुढिया ठिक भएछ। नहुनेलाई चाहिँ दैवले पनि हेर्छ कि क्या हो? ए दाइ, त्रिशुल बाबाले भाउजूलाई निको बनायो कि बनाएन हौ? आजभोलि बुढा तलतिर आउनै छोड्यो। फुर्ती नलडा, तेरो भाउजूले च्यालाउँदैछ। बसेर खाएर जा। बस, भाउजूले खाजा लियो, खाएर जा बत्तुवा। ए जे होस्, जाति भएछ भाउजू। जडीबुटी लगाइहाल्नु, खानेकुरा खाइहाल्नु भन्छ नि। यता ल्याउ न मक्क भाउजू। ए पर्खी, तेरो बेउरान सत्तैले यसमा खानुपर्छ। होइन, के गर्नुभएको? नानीले त्यही मखमा दिनु नि। बेउरान सर। होइन, यो मान्छेको रिस चाहिँ नाक्कै डाँडीमा छ है। बुढो सुली नै हो नि, साह्रै अक्कड मान्छे बुढो हो नि भाउजू। लाउ खाउँ भन्ने उमेरमा कल्कलाउ दो उमेरमा भाउजू बुढोको फेला परिहाल्यो। गन्ने मान्ने मान्छे हामी थियौँ नि। कि भाउजू मन फर्काउनुहुन्छ हौ? सुली हुन्छ ल। ल भाउजू, म मेलापात जानुपर्ने, म लाग्यो है भाउजू। तपाईले सम्पर्क गर्न खोज्नु भएको
सृष्टि के हालत बनाएको के भयो के पनि होइन यो सबै के गरेको ह रिल्याक्स के गरेको तिमीले तिमीलाई हेर त आफूलाई हेर त यो सब रिल्याक्स गर्ने दबाई हो ह समीर तिमी यस्तो थिएनौ त ह सुन न सृष्टि नरोन सृष्टि म छोड्छु सृष्टि सुन न सृष्टि तिमीले मेरो मन दुखाउँछौ भन्ने कहिल्यै सोचेको थिइनँ तर तिमीलाई म भन्दा तिम्रै कुलत प्यारो लाग्यो सो म यहाँबाट धेरै टाढा जाँदैछु मलाई कहिले पनि खोज्ने प्रयास नगर्नु गुड बाई समीर कहिले पनि उठिसकेछ यस्तो डर लाग्दो सपनादेखि ओइ छ के सुको होइन भिलेन के भन्नु तास त बोकिसी हामी तास हुँदैन भर हुँदैन है केटाहरूको बुढो छ के बुढो घरमै होला नि जो लाडा एउटा ढुस बनाइदिए ओ बुढो के आइपुगेछ फेरि बस्दा केटाहरू तास हान्नु न अनि छैन बस्दा केटाहरू बस्न त अरू आज तिमीहरूको पानी हेरौँला तिम्रो सुली हुने हो कि हाम्रो सुली हुने हो बुढोलाई सुली बनाऊ है आज केटा दवा आयो भने त हो नि बेसी फुर्ती नलडा न बेसी फुर्ती नलडा अब बुढो सत्ता तेरो बेहोरा अनुसार म नन लेखाइदिन्छु ल बुल्लो एक्का कहाँ हाल्यो केटाहरूले एउटा कुरा थाहा छ केटा माथि रक्से त चाहिने मिस्त्री मिस्त्रीले नि बास्तलाई फ्लप खुवायो तर हामीसँग एका छ अरे केटा आयो फुर्ती चाहिँ नलडा है फुर्ती चाहिँ नलडा के गर्छौ सिनेमाको बादशाह चाहिँ हमाल होला तासको बादशाह चाहिँ मै सुलियो भने फेरि फुर्ती नलडा च्याक्सुरे हाम्रो पाइने हेर्ने बाँकी छ यसपालि दाउ त मेरो होइन तेरो त कार्तिकमा हुन्थ्यो त आज कताबाट तेरो दाउ आयो हाम च्याक्सुरे ल है केटा सुभाषले दाउ मारेछ है केटा खाइयो त केटाहरूको म बुझ्दैछु है अघि दिन म बुझ्दैछु तिमीहरू निकै छेउछाउमा पनि बसेको छौ ए पक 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 एकछिन पक है केटा एकछिन पक
तिमीहरूको तास चाहिँ गर्छु तिमीहरू अघिदेखि यहाँ छेउछाउमा पनि बसिरहेको छौ तिमीलाई मैले अघिदेखि विचार गरिरहेको छु मार्ने म हो तेरिका नसकिने भाउ बुढा तेरिका बुढो फेरि होइन बाटो बाटो किन रमित देखाउनुहुन्छ तपाईँ साला खोज्छ थाप्छास तँलाई पनि म त्यही पल्ट हाम्रो खुट्टा सुने करै त देख्दिनँ त म कहाँ पो राखेछु बाहिर छ कि क्या हो दिदी मेरो करै पो कहाँ परेछ कतै तपाईँले देख्नुभयो ए तिम्रो कराई पो हो पर सुँगुरलाई चारो दिइरहेको छु त्यहाँ तल मिल्केको छोरीको बिहा पनि आयो गर्दा किनेर दिनुपर्ने पैसा सिस्टम छैन के गर्ने होला अब यसो चौपायाहरू बेचेर दिउँ भने पनि पोरै झोक चलेको खेरमा तासमा उडाइहाल्यो तेरो चुन्द्री मुन्द्री पनि त हालिहाल्यो नि जे पर्ला त्यही टर्ला यत्रै सितले होइन यसरी कतिन्जेल बस्ने हामी मैले अब सोचिसकेको छु जीवनको रहस्यहरू बुझ्दैछु हाम्रो जीवन त कति मूल्यवान रहेछ बुझ्नुभयो त्यो सिरान घरमा बस्ने जीवनदायी ए सुति पो सक्नु भएछ तिमी के यसलाई चोइस गर कि मलाई छोड्दैन यस्तो कुरा तिमी के यसलाई चोइस गर कि मलाई होला सृष्टि छोड न म ट्राई गरिरहेको छु त सृष्टि सृष्टि
छु म यो जीवनदेखि थकिछु म यो संसारदेखि समयमै व्यर्थका कुरा त्यागे समयमै व्यर्थका कुरा त्यागे जीवनको मोल बुझेको भए मेरो आशा थियो मेरो शरीर अनि आत्माको मोल थियो मेरो शरीर अनि आत्माको मोल थियो उनैको नजरमा निकम्मा छु समाज अनि यो लोकमा घृणित छु उनैको नजरमा निकम्मा छु मेरो शरीर अनि आत्माको मोल थियो मेरो शरीर अनि आत्माको मोल थियो अनमोल यो जीवनलाई मूल्यहीन ठाने सुन्दर यो जीवनलाई व्यर्थ फाले अनमोल यो जीवनलाई मूल्यहीन ठाने जीवनदेखि थकिछु म यो संसारदेखि समयमै व्यर्थका कुरा त्यागे समयमै व्यर्थका कुरा त्यागे जीवनको मोल बुझेको भए मेरो आशा थियो मेरो शरीर अनि आत्माको मोल थियो मेरो शरीर अनि आत्माको मोल थियो
पछि ठुलो भएर डाक्टर बनेर म तपाईँको सेवा गर्छु है। मेरो छोरा डक्टर बन्ने। ल ठिक छ, डक्टर बनेर मलाई मम्मीलाई सबैलाई हेर्ने है। आज पनि के खाएर रातभरि बाहिर कति साह्रो किस हो तपाईँको मैले के खाइदिएको छु? यो उडुसहरू फेरि आइपुगेछ। अस्ति चाहिँ भेटेको भए नि तिमीहरूलाई म तहरूको म पिना बनाइन्थेँ, पिना। काल दाजु चित्त नदुखाउ न, हाम्रो तर्फबाट यो अस्ति जे हुनु अब अलि यताउता भइहाल्यो। लु यो चाहिँ हामी दुईजनाको तर्फबाट शिर उठायौँ है दाजु। अलिकति पलाइ पुग्छ हेर्दैन, तर हामीले एक बोटल ल्याएको छौँ होइन कालदाईको लागि। कालदाले एक बोटलले फगिहाल्नुहुन्छ नि, कालदाई हो कि नभन्छ कालदाई। भइगयो बेसी तेल नलगा। यो कुरा चाहिँ सोचिराख, बाघ बुढो र तन्देरे स्याल चाहिँ मिल्दैन नि केटा हो। माइनर नमान न दाजु। ल तिमीहरूको यो खुस्केको गिरी चाहिँ ठिक राख्नी। फेरि चाहिँ यस्तो भएछ भने मैले जानेको छु। भयो नि त कालदाई, अब तपाईँको त्यो उखानहरू राम्रो छ, बरु त्यो चाहिँ अहिले सुनाउनु न, बरु त्यो ठिक होला। बरु ठिकै छ नि त, तैँले भनिहालिस्। तर बुद्धिको कुरा छ है केटा हो, ख्याल ठट्टा चाहिँ होइन नि। सुन,
बारी बिग्रियो भने चाहिँ हेर कटाओ सुँगुरे काँडा हुन्छ। बुझिस्? भान्सा बिग्रियो भने चाहिँ चुने बाँडा हुन्छ। घर बिग्रियो भने चाहिँ आइमे साँडा हुन्छ केटा हो। सन्तान बिग्रियो भने चाहिँ गलागाडा हुन्छ है, बुझिराख। गोठ बिग्रियो भने चाँदे पाडा हुन्छ। मान्छे बिग्रियो भने चाहिँ मती छाडा हुन्छ। मती छाडा, मती छाडा चाहिँ हुनु हुँदैन केटा हो, बुझिस्? उखान त बुढाको नै हो, तर त्यो स्वास्नी साडा हुन्छ भन्ने चाहिँ बुढो तिम्रोमै आउँदैछ है। के भनेको है तैँले? घर बिग्रियो भने आइमे साडा हुन्छ, मेरोमा आइरहेछ अरे? के भनेको? तेरो कुरा बुझिनँ नि मैले। तिम्रोमा नआएर के भिलेनको मा मेरोमा आउँछ त? त्यो जीवनीसँग लागेको भाउजू लागेको थाहै छैन, के भन्छस् है त? के भन्नु रे केटा, त्यस्तो त गाउँघरि त्यस्तै हल्ला छ। सबले भनेको कुरा हामी कसरी नपत्याउनु? पक्का हो केटा हो? त्यसको म आज झ्याक्कु नजाने म छोड्दिनँ। अब त्यो कुरा छोडिदिउँ? भइगयो, हामी फेरेन्ड, एकदमै फेरेन्ड। हामी एक भयौँ, रात पनि छिप्यो। अब भोलि मिल्केको छोरीको बिहा छ, त्यतै कुरा मिलाउँ। त्यसलाई हिसाब किताब गर्नु बाँकी नै छ। खुट्टा सुरा मार्दिन्छु। कता गयो? यहाँ निस्किन गर्छले, यहाँ निस्के। मेरो म जस्तो मान्छेको गाउँमा तँले बेइज्जत गर्ने छैन। सारा भगत म बुझ्दैछु। पहिला पकाएको मासु खाँदै खान, मैले छुको पनि खाँदिनँ। अब यस्तै हो यो गरी गाउँको। त्यो घर आइपुगे चुप्प लाइ गरेर सुत। म चाहिँ घरतिर गएँ। अब जा आएको हो गएको म ल कहिले भाउजू के हुन्छ? कहाँ छोड्छु? म पनि दिलको अक्षर लेख्नै छु त भने के? कहिले भाउजू भाउजू होइन, कहिले कहिले ओछ्यानै भयो। कहिले कहिले कहिले
सुरे तल मिल्केल बे खान जाने होइन त आज अनि तल क्या सुनले कस्तो मिठो थियो नि हौ साला यसले बिग्जादियो नि भगवान् प्रभु यस्तै होस् है मेरो खुसीको दिनहरू पनि कहिल्यै आएन ए नचानु त तान्नु लाग्ने तानेपछि मातुने अलि अमिलो अमिलो हो कि छिपेको हो ए भिलेन सुभाष त सुध्रिन्छस् कि म सुध्रियो अब ए सुभाष भन्न यो इलामको गढीको तँ हो म त सुने बादशाह अनि बादशाहले एक्का हुने केटा अघि खाएको भन्दा यो पो ज्यादा कडा जस्तो छ त तिन पानी हो हेर केटा तिन पानी हो तिन पानी आउँछु रे पर्खिन यो गाउँको दादाहरू चाहिँ हामी नै हो है हो त मान्नुपर्छ हामीले पारी गाउँको केटाहरू भन्दा चाहिँ अहिले हामी नै सुली हो थर्काएको नि छ नि त थाहा सुन न नि के चाहिँ थर्का जस्तो लाग्छ तँलाई हामीले थर्काएको नि हामी गरिँदैन हानिँदैन नि त्यो कुरा छोड्दै बरु कति चाहिँ यहाँ मलाई मुखमा पुग्छ नि दिएन बरु बनखाना भाउजूलाई जिस्काउने बनखानाको बुढी हो र एकछिन के हो भाइ हाम्रो गाउँको बनखाना दाजुको माया लाग्छ लाग्दैन केटा यो मान्छेले को हो भाइहरू मैले चिन्न सकिनँ नि चिन्नु परेन पहिले हामीलाई किन चिन्नु पर्यो चिन्नु आमालाई चिनिराख्नुपर्छ के हो भाइ बनकाइला के हो त बनकाइला उसको बुढी छ नि बनकाइले भाउजू तिमी लसपस तिम्रो घर पनि छैन थर पनि छैन के हो गाउँ भाँच्ची भाँट्दैछ है हाम्रो इलामको गढी गाउँमा अब यो गाउँमा आउँछ कि आउँदैन एकछिन गाउँमा साला सुली गर्दै हिँड्नु भनेको म जस्तोले गर्दा अब यो इलामको गढी गाउँमा तेरो अनुहार नहोस् अब फेरि आयो भने कसैले सुली गरिदिन्छ हाम्रो गढी गाउँ हो हामीले जिउनु पर्नुपर्छ बुझेस् मलाई छोड्दै हिँडेर
बाँचुन्जेला हाँसी खुसी जुछ जा फेरि तिमी आइन्न फेरि फेरि सुन्दर जिन्दगानी थाहा छ समीर मैले सोसियोलोजीमा ब्याचलर सकेँ नि अब म नि लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूलाई समाजमा पुनर्स्थापित गर्ने र जीवनको मूल अनि मान्यता बुझाउने काम गर्छु समीर तिमी मलाई साथ देऊ ल ए जीवन भाइ जयमसी जयमसी दाजु मैले सुने भाइलाई हातपात भएछ त्यो च्याक्सुरे सूर्यहरू मिलेर तपाईँलाई बाटोमा साङ्घातिक हमला भएछ अहिले अब हाम्रो गाउँमा केटाहरू धेरै उशृङ्खल भएको छ अब तपाईँले एउटा जीवनको रहस्य जीवन एउटा मूल्यवान छ हामीले जीवनमा केही गर्नुपर्छ भनेर असल कुरो बताएर हिँड्नुभयो त्यो कुरो चाहिँ उनीहरूले बुझ्न सकेन अब भाइलाई त्यसरी हातपात भएको कुरा सुन्दा मलाई धेरै चोट लाग्यो हाम्रो परिवारै यसमा धेरै दुखी छौँ तपाईँको दिल एउटा राम्रो होस् सोचाइ विचारहरूमा कमी कमजोरी नहोस् विचलित नहोस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ अब उनीहरूलाई हामी प्रार्थना गरौँ उनीहरूले पनि त्यो बुझ्ने समय आओस् किनभने बाइबलमा त्यही पाउँछौँ तिमीहरूलाई सराप्नेलाई के गर प्रार्थना गर अनि बाइबलमा हामीलाई प्रष्टसँग लेखिएको छ 7 गुणा 70 पल्ट क्षमा देऊ तिम्रो शत्रुलाई प्रेम गर त्यो कुरो त अब हामीले पढेका हौँ हुन्छ दाजु भेटघाट भयो खुसी लाग्यो म अब तल पातले गाउँतिर एकछिन निस्किन्छु पछि फेरि भेटौँला नि
ए ल हुन्छ, तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु। हुन्छ, हस्, हुन्छ। बहिनी, ए जीवन दाई नमस्ते। दाजु हिजो आज त देखिनुहुन्न नि, कहाँ जानुभएको थियो? ए बहिनी, म यसो सानोतिनो काम लिएर सहर बजारतिर गएको थिएँ। होइन, तपाईँको अनुहारमा के भयो दाई? खासै केही होइन बहिनी, अस्ति त्यसै तल सानो दुर्घटना भएको थियो, त्यहीँनिर यो चोट लाग्यो। जाती हुँदैछ। ए साँच्ची दाई, तपाईँसँग एक दुईवटा कुरा गर्नुपर्ने थियो। बहिनी, आज म अलिक हतारमै छु। ठिकै छ, कुनै दिन हामी भेटेर कुरा गरौँ न ल। हुन्छ दाई। ए साँच्ची, यो आउने शनिबार चाहिँ हाम्रो तल कार्यक्रम छ, आउनुहोस् है, हामी भेटेरै कुरा गरौँ है बहिनी। हस् दाजु। केही न केही जुक्ति त नगरी भएन। आज जो चाहिँ पार क्युआर। कोही छैन जस्तो छ, चित्ताको कुरा पुग्ला जस्तो छ। ट्याक्स रे, आज चाहिँ गतिलै काम भएको। साल आज चाहिँ काम बन्यो। के गर्नु, बनकाइला दाजुको मन दुखाउनु मन थिएन, खुसी लाग्यो, पार्यो। के गर्नु, भाउजूलाई साह्रै मनपर्छ नि त, तेरै नाम पक्कै बनेको छ। सुले, ए आयुष, यहाँ छ, छिटो छिटो। माथि बनकाला दाजु छ, बारीमा छ, च्याक्सुरे दाजुको आज जन्मदिन अरे, पार्टी खानु बोलाएको छ भने छिटो छ, लिएर आइहाल। होइन के हो, तेरो जन्मदिन भन्दै आएको थियो त तल्लो घरको केटा। बस न बस यहाँ। आज भाइको बर्थडे, खाऊ न। कुरा यहाँ अर्कै छ, ओ खाऊ। तेरो जन्मदिन, बर्थडे त भनिस् केटा, त्यो त बुझे। कुरा अर्कै छ भनेको चाहिँ के हो त्यो भन् त। खाऊ न खाऊ बुढो, पहिला बेसी नलाग न, पनेलो हुन्छ। हेर दाइ, तिमी भनेको मेरो आफ्नै दिलको दाइ हो। तिम्रो दुःख मेरो दुःख, अलि होसियार गर। त्यो जीवनेसँग पहिलादेखि नै भन्दै आएको तिमीलाई, आज भोलि पुरै नजिक नजिक भएर हिँड्छ। यही आँखाले देखेको 3-4 चोटि भइसक्यो। अलि विचार गर। हन के भन्छ यो? हेर बुढा, पहिला पहिला निकै सुखमा राख्ला जस्तो गर्यौ नि, म बुढा हुँदा हुँदा। भन्छ नि, बाख्रालाई मैदानमा हुँदैन, स्वास्नीलाई सुखमा हुँदैन भनेर। विचार गर, विचार गर, गरिहाल। तैँले यस्तो भनेको धेरैचोटि भयो। बातको टुङ्गो चाहिँ म पनि नलाई छोड्दिनँ केटा। अब बातको टुङ्गो म पनि नलाई छोड्दिनँ। मर्दको छोरो हो म। यसो भाइको सल्लाह मानिहाल न, मान्ने पनि गर्नुपर्छ। भाउजू अहिले कहाँ छ त, कता गयो त?
हिजो आज म देख्दै देख्दिनँ। कहाँ जान्छ के गर्छ अत्तो पत्तो छैन। बजार गएको छ। यदि होइन रहेछ भने चाहिँ फेरि तेरो म जानेको छु। हो बुढा के रहेछ म माना भनेको माने हो बुढा बल्ल काम बनिला जस्तो छ। काम बन्यो काम बन्यो। त्यसले त पहिल्यैदेखि मलाई भन्दै थियो। पहिले नै विचार नगरे नि यसलाई। खै यहाँ पनि यस्तो गरेछ। साँच्चै छोडेर म क्या हौ काकीलाई सोध्नु पर्यो। काकी काकी भन हाम्रो काकी काकी पनि छैन रहेछ। के गर्नु के गरेको लाग्छ नि। काइली ए काइली अरे हो त रहेछ त। यसले मलाई छोडेर हिँडेको हो त। नगचरीले मेरो मायालाई बुझेन। यसलाई काकी हजुर भाइ कान्छीलाई देख्नु भएन काइलीलाई देखिन म त अनि के नातिने सस्ता त हो मैले त्यसलाई के चाहिँ पुऱ्याएको दिएर त्यो उडान्दैसँग हिँड्यो अब यो संसारमा बाँचेर केही रहेन रहेछ त्यसलाई केमा कम राखेको थिएँ जुन तारा जस्तो बनाएर राखेको थिएँ मेरो पाप त्यसलाई लाग्छ के लस्याङ फस्याङ गर्छस् छिटो गर यसो सरसदनको लागि खर्चपात ल्याउनु पर्ने कहिले त्यसलाई शान्ति दिनु खालि किचकिच मात्रै गरिरह सबैको रिस पुगाउने भाडा त त्यही भएको थियो त्यसलाई खालि मैले रिस पुगाउने भाडा मात्रै बनाएँ न त त्यसको मैले राम्रो उपचार नै गर्नु सकेँ बरु अर्काको कुरा सुनेर बित्तामा त्यसलाई मैले पिटेर थाइतिर बनाएँ अब मैले बाँचेर के गर्नु
ल है बहिनी, सङ्गतिमा यसरी नै आउँदै गर्नुपर्छ है। हजुर हुन्छ। खोइ मैले त बनकैला दाइलाई पनि भेटेकै छैन। हजुर भेटेर कुरा गरौँ भनेको अप्ठ्यारो पो लागिरहेको छ हौ। ए हो र? बरु बहिनीले यसो बुझाउँदै गर्नुहोस् न है। हजुर हुन्छ। काली आउँछु काली बरु तल बनाउँदा त झुन्ड लडाउनु पर्छ। लौ छिटो जाऊ। दाजु के पो भएको उठाउ सुने मन निकाल्नु हुन्छ हो खाइले दाजु हो खाइले दाजु मन के पो गरी पठायो यो पासोको डोरी सुले यो मान्छे मार्ने डोरी यसरी पासो हान्नुहुन्छ सुले बुढा छिटो छिटो सुले तपाईँ चाहिँ बिरामीको आफ्नो मान्छे हुनुहुन्छ? अरू कोही मुली मान्छे हुनुहुन्छ कि? छैन छैन यति नै हो। हाम्रो घाँटीमा श्वास नली र अन्नली हुन्छ। यस्तो घटनामा श्वास नलीलाई जोड पर्यो भने त्यो नली टुट्न पनि सक्छ र तत्काल मानिसको मृत्यु पनि हुनसक्छ। यस्तो केसमा प्राय मान्छे बाँच्ने कमै सम्भावना हुन्छ र जहाँसम्म उहाँको यो घटना छ एकदमै अचम्मको छ र उहाँको दिन एकदमै राम्रो रहेछ। खासै डराउनु पर्ने केही छैन। औषधि लेखिदिएको छु, बिरामीलाई लिएर घर जानु सक्नुहुन्छ। बहिनी मलाई यो दिनुहोस्, म औषधि लिएर आउँछु। यो सबै समस्याको समाधान चाहिँ जीवनदायी नै हो, होइन भने यत्रो खर्च मैले कहाँबाट ल्याउने र? औषधि लिनुहोस्।
सुले भाउजू दबाई यता अर्काको स्वास्नीलाई लला फकाइ गरेर एउटा मन दुख्दैन? होइन भाइ मेरो कुरा सुन्नुहोस् न। होइन भाइ एकछिन त मेरो कुरा सुन्नु पर्दैन बोल्नु। अस्तिको बिर्सौ भेटेको? भाइ म केही कुरा भन्छु सुन्नुहोस् न त भाइ। के सुन्नु पर्यो? चिठी पत्र दिएको मेरै आँखाले देखेको, त्यति बेला फुटेको थियो। भाउजूलाई चिठी दिने तिमी नै होइन? बारीको काल्लामा भाउजूले पनि लुकाइन् नि, घरको टोड्कामा लुकाउँदो रहेछ। होइन बाबुले के भन्नुभएको? कस्तो कुरा गर्नुभएको? भाउजूले मलाई भनिरहनु पर्दैन उसको विषयमा। मेरै आँखाले देखेको चिठी पत्रहरू के हो त? होइन भाइ त्यो एउटा यस्तो हो, यो भनेको पर्दैन बेसी बोल्नु। सुले बढ्दा नै बेसी बोल्ने नै अस्तिको बिर्सेको? भाइ तपाईँले जे सोच्दै हुनुहुन्छ यो सरासर गलत हो। वास्तवमा त्यो चिठी पत्र जे तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यो त एउटा जीवनको मोलको रहस्यको कुराहरू बताउने एउटा पर्चा हो। जुन दिन मैले प्रभुलाई पाएँ, मैले पाएको ती असल कुराहरू अरूलाई नबताइरहन सकिनँ। म सानै छँदा मेरो बाबा आमा दुवै बित्नुभयो अनि मैले मेरो काकाको सहारा लिनु पर्यो। तर काकाको त्यो कठोर व्यवहारको कारणले गर्दा मेरो जीवन नै व्यर्थको लाग्दथ्यो। मेरो सानो गल्तीमा पनि मैले काकाको यातनाहरू सहनु पर्दथ्यो। काकाको यो व्यवहार म जवान हुँदासम्म पनि कहिल्यै परिवर्तन भएन। सबै उ गरेको छैन के हो? छिटो छिटो गरेर उता झाडु लगायो, झाडु ल्याएर लगा। यसरी निराशले भरिएको जीवनमा एक दिन मेरो हातमा एउटा आशाको पुस्तिका पाएँ अनि मैले त्यो पढ्न थालेँ। साँच्चै नै त्यहाँ त मानिसको पाप क्षमा, उद्धार मुक्तिको कुरा र अशान्तिमा रहेका मानिसहरूलाई शान्ति दिन आउनु भएको शान्तिको राजकुमार प्रभु येशू मात्र हुनुहुँदो रहेछ भनेर थाहा पाएँ। त्यसै समयदेखि येशू प्रभुलाई मेरो जीवनको मुक्तिदाता उद्धारकर्ता भनी ग्रहण गरेँ। आज यसको म काकाले त्यो सबै कुरा थाहा पाउनु भएपछि मलाई घरबाट बहिष्कार गर्नुभयो अनि म घरबाट निस्कनु बाध्य भएँ। तेरो बाबुआमालाई त खाइस खाइस, अब मेरो सम्पत्तिमा धलीमली गरेर हड्डी घोट्नु आँटिस। मेरो घरमा यहाँ पहिला नटेक, यहाँदेखि निस्केर जा। यो तेरो ठेठी जामका लैजा। यो के हो? यो पनि तेरो लैजा। यो तेरो के हो? यो पनि लिएर जा। यसरी म आफ्नैहरूबाट बहिष्कृत हुनु पर्यो। तर आजसम्म पनि म प्रभुको अनुग्रहमा बाँचिरहेको छु। ल है भाइ, बनकले दाजु, कुरा चाहिँ त्यसो हो, सत्य कुरा हो, विचार गर्नुहोस् है। यताउता गराउने मै थिएँ, अब म हात उठाएँ। ल चित्त बुझाएँ नि त मैले। ल
आदरणीय महानुभावहरूमा अभिवादन म जीवनबाट। हाम्रो यस कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएकोमा मेरो अन्तर्हृदयदेखि यहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँदछु। विशेष गरी आजको दिन यहाँहरूलाई यो कुरा बताउन चाहन्छु, संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी मानिस हो र सृष्टिको अन्य प्राणीहरूभन्दा मानिसको जीवनको मूल रहस्य चाहिँ बेग्लै प्रकारको अनि अर्थपूर्ण रहेको छ। यस्तै कुराको अर्थ, मूल र रहस्य बताउँदै हिँड्दा कहिले उकाली, कहिले ओह्राली, कहिले दुःख अनि कहिले सुख, जीवनको अनेक उतार चढावसँगै आज यहाँ आइपुगियो। म यस घडी अत्यन्तै दुखित छु, कारण भाइ समीरलाई जीवनको मूलको रहस्य अनि अर्थ बताउँदा बताउँदै हामीले गुमाउनु पर्यो। धन्यवाद। अरू बाँकी कुराहरू यस्तै राखिदिनुका लागि म यस समय आजका अतिथि श्री कुबेर गुरुङज्यूलाई दिन चाहन्छु। आज यो मोल मिनिस्ट्रीद्वारा बनकाइला, काइली, च्याक्सुरे जस्ता मानिसहरूले जीवनको मूल्य अर्थात् मोल बुझेर उद्धार पाइसकेका छन्। त्यति मात्र होइन, मुक्तिको निश्चयता पाइसकेका छन्। मर्कुस 10 अध्यायको 45 पदले भन्दछ, किनभने मानिसको पुत्र सेवा लिन होइन तर सेवा गर्नु र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिन आएको हो, जसले धेरैको छुटकाराको मोलको सट्टा आफ्नो जीवन नै दिइहाल्नुभयो। येशू प्रभुले यूहन्ना 8 अध्यायको 3 पदमा यसरी भन्नुभएको छ, साँचो साँचो म तिमीलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको दास हो। यसकारण दासहरूलाई छुटकारा दिन र पापका बन्धनमा परेका कैदीहरूलाई छुटाउन तिरेको मोल ख्रिस्टको क्रुसको बलिदान हो। गलाती 5 अध्यायको 1 पद अनुसार यस अनुग्रही बन्दोबस्त प्रतिको क्रिस्चियन प्रत्युत्तर ख्रिस्टको सेवामा जीवन बिताउनु हो, जसले पापको दासत्वमा फेरि आफूलाई हाल्दैन। यिनै रहस्यका कुरा बताउँदा बताउँदै पनि समीर जस्ता जवान भाइ बहिनीहरूले आफ्नो जीवनको मूल्य नबुझी ईश्वरको अमूल्य उपहारलाई व्यर्थमै गुमाएको हामीले थाहा पायौँ। अब त्यस्ता कुलत, आत्महत्या जस्ता जघन्य अपराधबाट आज नै फर्कौँ, किनकि समय हाम्रो हातमा छैन। अन्तमा जीवन भएको यो मोल परिवारलाई बधाई दिँदै यो अथक प्रयासलाई उच्च प्रगतिको कामना भन्दै, साँच्चै नै ख्रिस्टको रगतमा जीवनको मोल र छुटकाराको रहस्य छ भने यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद। ओ भाइ, किन म जस्तो छ क्या, काहीँ नैको। किन चाहियो? टुङ्गो छैन? यो लिनु, सबै कुरोको टुङ्गो यहाँ छ। ल्याउ न ल्याउ। झन् राम्रो भन्दैछु, बोली मात्रै कडा हो, बिस्तारै चेन्ज हुँदैछ। यहाँभित्रको कुराले गर्दाखेरि आज म यस्तो ह्यान्डसिजम भएको छु। पढ्नु नपढ्नु बाँकी तिम्रो इच्छा हो। ल यो समात। अनि शुभ यात्रा। पहिला
सुली बनेर गाउँको मान्छेलाई धेरै रुवायौँ। जे होस् अहिले फाइनै छु। मान्छे जीवन दाजु पनि साह्रै राम्रो थियो रहेछ। तर भाउजू चाहिँ मन छुने थियो सम्झिँदा। है फड्को मारिसकेको मान्छे अब त्यस्तो सोच्नु हुँदैन, लाग्नुपर्छ आफ्नो बाटो। सूर्य भाइ, आज यतातिर गएर प्रचार गरौँ, हामीसँगै जाउँ है, के छ विचार? जान्न म, अब मैले मेरो आफ्नै पहिचान बनाउनु छ। लागेँ म तलतिर। हस्। नमस्कार है दाजु। नमस्कार भाइ। कतातिर लाग्नुभयो? ए एकछिन उँभोतिर लागेको नि। फेरि भेटौँला है। खर्चपातको लागि हो कि बेचेर तास खेल्नको लागि तपाईँलाई? एक्सन। सुले नि बुढी लाउ लाउ खाउ खाउ भन्ने उमेरमा तरिका कहाँ होस् सर नामर त लाउ होइन जस्ट एउटा एक्सप्रेसनको लागि दाना सर तिमी बुझ्छौ के गर्यो भनेर त्यो जीवनसँग लागेको भाउजू नसुने कालले आज एक्सन। दाजु हिजो त देखिनु हुन्न नि, यसो छान्नुहोस् न। यसो छान्दै राख्नुहोस्। यसो ल ल ल छोरा ल मेरो काइला छोरा